कतिजनाले बाटोमा हामी हिँड्दै गर्दाखेरि बाटोमा जाँदै गर्दाखेरि कति ठाउँहरूमा माग्ने व्यक्तिहरू माग्ने भनिन्छ नि माग्ने मानिसहरूलाई भेट्नु भएको छ तपाईँहरूले भेट्नु भएको छ त्यो माग्ने व्यक्तिलाई हामी एकचोटि विचार गरौँ न एकचोटि हामी यसो विचार गरौँ न त्यो माग्ने मानिस आउँछ हाम्रो बिचमा रुपैयाँ पैसाहरू माग्छ कसैले 10 रुपियाँ माग्छ कसैले 20 रुपियाँ माग्छ आफ्नो हिसाबको हुन्छ रहेछ अनि हामीले चाहिँ त्यो व्यक्तिहरूलाई जब हामी भेट्छौँ जब हामीसँग आउँछ त्यतिखेर त्यो व्यक्तिले त्यति ठुलो आशा गरेको हुँदैन क्या यसले धेरै दियो भने 100 रुपियाँ देला यो व्यक्तिले धेरै दियो भने मनकारी नै मान्छे छ भनेदेखि त्यसले 100 रुपियाँ देला त्यो माग्ने व्यक्तिको आशाको अलिकति कुरा गर्दैछु है धेरै दियो भने 100 रुपियाँ देला कसैले 50 रुपियाँ देला कसैले 5 रुपियाँ कसैले 10 रुपियाँ 1-2 रुपियाँको चलन त गइसक्यो एटलिस्ट 5 रुपियाँदेखि चाहिँ सुरु हुन्छ अहिले चाहिँ त्यो व्यक्तिले चाहिँ त्यति ठुलो आशा त्यति ठुलो भयङ्कर ठुलो आशा चाहिँ गरेको हुँदैन साधारण 5, 10, 15, 20 को आशा गरिरहेको हुन्छ उसको दिनचर्या त्यसरी नै चलिरहेको हुन्छ त्यो व्यक्तिको आशा त्यति नै हुन्छ त्यति ठुलो आशा हुँदैन आज त्यस्तै कुराहरू हामी बाइबलबाट वचनबाट हामी हेर्नेछौँ यो कुरा मैले पहिले पनि घरेलु सङ्गतिमा बाँडिसकेको छु आज फेरि मण्डलीमा यो फेरि एकचोटि बाँड्नु मलाई भन्नु सिकाउनुलाई जानेको कुरा बुझाउनलाई मन लाग्यो हामी सबैजना प्रेरितको पुस्तकमा जानेछौँ प्रेरितको 3 अध्यायमा हामी जाँदै गर्दाखेरि यहाँनिर पनि एउटा यस्तै व्यक्ति छ क्या यहाँनिर पनि एउटा यस्तै व्यक्ति छ जो चाहिँ अशक्त हुनुहुन्थ्यो जो चाहिँ अशक्त थियो त्यो व्यक्ति पनि मन्दिरमा चाहिँ बसेर माग्ने काम गर्दै थियो कसैले 2 रुपियाँ देला कि कसैले 5 रुपियाँ देला कि हद्दो दियो भने 50 रुपियाँ त्योभन्दा बेसी दियो भने 100 रुपियाँ एउटा व्यक्ति यस्तै व्यक्तिको विषयमा आज हेर्नेछौँ पत्रुसको पुस्तक 3 अध्यायमा हामी जानेछौँ 3 को 1 देखि हामी प्रेरित पत्रुस भन्न आएछ यहाँ पत्रुसको कुरा हुन्छ कि प्रेरितको पुस्तकमा जानेछौँ 3 अध्यायको 1 देखि 10 सम्म एकजनाले पढिदिनुहोस् त शीर्षकमा छ एकजना लङ्गडो निको पारिएको पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने हामीतिर हेर तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो तब पत्रुसले भने सुन चाँदी मसित छैन तर जे मसित छ त्यही म तँलाई दिन्छु नासरत येशू ख्रीष्टको नाममा हिँड तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाठामा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पसे तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए आमेन आमेन यो स्टोरी हामीले पहिला पनि पढिसकेका छौँ धेरैचोटि हामीले पढिरहेको होला हामीलाई थाहा होला यहाँनिर पनि एउटा व्यक्तिको विषयमा एउटा यस्तै भिख माग्ने भनेर भनेको छ यहाँनिर चाहिँ हामीले सुनिहाल्यौँ एउटा मन्दिरमा चाहिँ एउटा लङ्गडो व्यक्ति चाहिँ आएर बस्छ लङ्गडो कसरी बस्छ लङ्गडोलाई अरू कसैले डोर्याएर लिएर आएर सधैँ जस्तो दिनौँ जस्तो राख्ने अनि लाने त्यो मन्दिरको गेटमा चाहिँ त्यो व्यक्ति त्यो लङ्गडो जो मानिस जो अशक्त थियो नि त्यहाँनिर बसिरहेको छ मन्दिरमा धर्मी जनहरू आउँछ मन्दिरमा परमेश्वरका व्यक्तिहरू आउँछ मन्दिरमा उदारचित्त भएको मानिसहरू आउँछ भनेर त्यो मानिसहरूबाट केही कुराहरू पाउने आशाले चाहिँ
त्यो व्यक्ति दिनै सधैँ जसो चाहिँ त्यो मन्दिरमा त्यो ढोकामा चाहिँ आएर बस्दै थियो। हामीले स्टोरी पढिसक्यौँ। हामीले पनि याद गर्नुपर्छ। हामी पनि धेरै पटक, म पनि, हामी सबैजना धेरै पटक परमेश्वरबाट यो पाए हुन्थ्यो, परमेश्वरबाट यो चाहिँ मलाई प्रभुले दिए हुन्थ्यो, मलाई चाहिँ यसको आवश्यक छ भनेर एक किसिमको आशा हामीले गरिरहेको हुन्छौँ नि, होइन हो कि होइन? परमेश्वरबाट चाहिँ केही कुरा पाऊँ भनेर चाहिँ हामीले आशा गरिरहेको हुन्छौँ हाम्रो जीवनमा। प्रभु मलाई आज यति पैसा कमाउनु छ, प्रभु मलाई आज यहाँ जानु छ, प्रभु मलाई आज यस्तो गर्नु छ, प्रभु मलाई आज यो खानु छ, यो लाउनु छ, विभिन्न किसिमको आशा चाहिँ हामीले गरिरहेको हुन्छौँ परमेश्वरबाट। परमेश्वरलाई हामी मागिरहेको हुन्छौँ। हामी प्रार्थना गर्दाखेरि प्रभु मेरो यो काम बनोस्, प्रभु म विदेश जान पाऊँ, प्रभु म धेरै पढ्न पाऊँ, प्रभु म धेरै पैसा कमाउन पाऊँ, प्रभु म तपाईँको धेरै महिमा गर्न पाऊँ। एउटा एक किसिमको परमेश्वरसँग चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ आशा गरिरहेको हुन्छौँ। केही कुराहरू हामीले परमेश्वरमा चाहिँ मागिरहेको हुन्छौँ। आमेन आमेन। कि कोही हुनुहुन्छ परमेश्वरबाट मलाई केही पनि चाहिँदैन, मलाई सब कुरा पुगेको छ, म ढुक्क छु, मलाई केही पनि चाहिँदैन भन्ने कोही हुनुहुन्छ? पक्कै पनि छैन होला। हामीलाई स्वास्थ्य चाहिएको हुन्छ, हामीलाई रुपैयाँ पैसा चाहिएको हुन्छ, हामीलाई विभिन्न किसिमका चिजहरू चाहिँ हामीले परमेश्वरबाट आशा गरिरहेका हुन्छौँ। यहाँनिर पनि त्यो व्यक्तिले चाहिँ, त्यो लङ्गडो मानिस चाहिँ जहिले पनि मन्दिरमा आउँथ्यो, जहिले पनि मन्दिरमा बस्थ्यो, केही कुरा आशा गर्थ्यो, भिख माग्ने काम गर्दथ्यो। अहिले चाहिँ हामी रुपैयाँ पैसा, नेपालमा रुपैयाँ पैसा भन्छौँ, अनि नेपाल पछि बाहिर जाँदा कति ठाउँमा डलरहरू भन्छौँ, कति ठाउँमा पाउन्ड भन्छौँ, के भन्छौँ पैसा। त्यतिखेर चाहिँ रुपैयाँ पैसा पाउन्ड डलर होइन, सुन चाँदीहरू चल्ने गर्थ्यो। रुपैयाँ पैसाको साटोमा चाहिँ सुन चाँदीहरू त्यसको मूल्य हुन्थ्यो क्या। अहिले चाहिँ पैसा छ, हामीसँग नोटहरू हुने गर्छ, अब त्यो सिक्का त लगभग अब हराइसक्यो जस्तो भइसक्यो। तर त्यतिखेर चाहिँ पैसाको रूपमा चाहिँ सुन चाँदीका कुराहरू चाहिँ पैसाको रूपमा चलन चल्ती थियो। यहाँनिर पनि त्यो व्यक्ति त्यस्तै छ, असहाय छ, अशक्त छ। उसले चाहिँ केही कुरा आफ्नो जीवनमा चाहिँ आशा गरिरहेको छ। उसले आफू काम गरी खानु सक्दैन, उसले आफूले मेहनत गर्नु सक्दैन, उसको जीवन चाहिँ यसरी भनौँ, उसको जीवन चाहिँ खासमा चाहिँ उसले चाहेको जस्तो चाहिँ गर्न सक्दैन कि। यहाँनिर जहाँ जान मनलाई फुत्त गइहाल्ने, जे खान मनलाई टक्क खाइहाल्ने, त्यस्तो थिएन। अशक्त व्यक्ति थियो त्यो चाहिँ। अरू कसैले डोर्याएर चाहिँ मन्दिरमा ल्याउनु पर्थ्यो, अरू कसैले बोकेर चाहिँ मन्दिरमा लिएर आएर राख्नु पर्दथ्यो। त्यो व्यक्तिको जीवनमा खासै आशा थिएन क्या। मैले अघि भने नि, माग्नेले त्यति ठुलो आशा गरेको हुँदैन, माग्नेले त्यति धेरै पाउँछु के किन पाउँछु भनेको हुँदैन। जस्ट 5, 10, 15, 20 धेरै पायो भने 100 रुपियाँ भन्ने त्यति मात्र आशा हुन्छ, त्योभन्दा ठुलो आशा हुँदैन। तैपनि यहाँनिर चाहिँ त्यो व्यक्ति आउँछ, हरेक दिन आउँछ, हरेक दिन बस्छ र केही कुराहरू पाउने आशा, त्यो आशा गरेको कारणले चाहिँ आइरहेको छ। यो व्यक्ति यहाँनिर बसिरहेको छ। हामीले पनि जीवनमा आशा गरिरहेको छौँ, परमेश्वरबाट के पाऊँ, परमेश्वरले यो दिनुहुन्छ कि, परमेश्वर मलाई यो चाहियो। यी कुराहरू परमेश्वरबाट चाहिँ हामीले आशा गरिरहेको हुन्छौँ। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ त्यो व्यक्ति त्यही बस्दै थियो, त्यो व्यक्तिले त्यही माग्ने काम, भिख माग्ने गर्दै थियो। कसैले दियो होला 1 सिक्का सुन चाँदी, कसैले 2 सिक्का दियो होला, कसैले केही दियो होला, केही थोरै कुराहरू पाइरहेको थियो। तर जब यहाँनिर चाहिँ इन्ट्री हुन्छ, हालेलुया, यहाँ चाहिँ परमेश्वरको जनको उपस्थिति हुन्छ, हालेलुया। यहाँनिर चाहिँ साँचो परमेश्वरलाई चिन्ने व्यक्तिको इन्ट्री हुन्छ। के भन्छ त्यसलाई? इन्ट्री हुनाले ठ्याक्कै के भन्छ? उपस्थिति, प्रवेश हुन्छ। यो व्यक्तिको जीवनमा चाहिँ त्यो व्यक्तिले त्यति ठुलो आशा गरेको हुँदैन, साधारण कुराहरू आशा गरेको हुन्छ। तर यहाँनिर जब यो व्यक्तिले साधारण कुराहरू आशा गर्दै गर्दाखेरि, साधारण कुराहरू चाहना गर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरको जनको प्रवेश हुन्छ, हालेलुया, आमेन। अब यसरी भनौँ, यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्छ क्या, परमेश्वरको जनहरूसँग परमेश्वरको उपस्थिति हुन्छ। त्यसपछि चाहिँ यहाँनिर त्यो व्यक्तिले के पायो त? आशा त गरेको थियो, केही कुरा त पाउँछु भनेर
एक किसिमको आशा त थियो, तर जब परमेश्वरको व्यक्तिहरू परमेश्वर नै त्यहाँनिर आइपुग्छ नि, त्यतिखेर त्यो व्यक्तिले के पायो भन्ने कुरा चाहिँ आजको वचनले हामीलाई सिकाउँदैछ। आमेन आमेन। यहाँनिर आइपुग्छ अनि पत्रुस र यूहन्नाले यसो हेरिराख्छ त्यो व्यक्तिलाई, विचार गर्छ क्या पत्रुस र यूहन्नाले। सायद विचार गर्यो नि होला, एकटक लाएर हेरेको भन्छ नि, एकटक लाएर हेरिरहेको छ, के चाहियो होला यो व्यक्तिलाई, किन बस्यो होला यो व्यक्ति, के हामीबाट के आशा गरे होला यसले भनेर एउटा एक किसिमको त्यहाँनिर चाहिँ पत्रुस र यूहन्नाले त्यो व्यक्तिलाई हेर्दाखेरि केही न केही सोचेको हुनुपर्छ। अनि पत्रुसले के जवाब दिएको छ यहाँनिर, के जवाब दिएको छ पत्रुसले? म तँलाई दिन्छु, सुन चाँदी मसित छैन, तर जे मसँग छ त्यो चाहिँ तँलाई दिन्छु। हालेलुया हालेलुया। सबैले भन्नुहोस् त, सुन चाँदी मसित छैन, तर जे मसँग छ त्यो तँलाई दिन्छु। यहाँनिर परमेश्वरको जनले चाहिँ टन्न पैसा बोकेर मान्नेहरूलाई दिँदै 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 हिँडेको थिएन। मन्दिरमा अभियसली परमेश्वरको महिमा गर्न जाँदै थियो। त्यहाँनिर एउटा व्यक्तिलाई भेट्छ अनि त्यहाँनिर त्यो व्यक्तिले चाहिँ बुझ्छ क्या, त्यो जब पत्रुस र यूहन्ना त्यो व्यक्तिले हेरिराख्छ नि, यसले के चाहिँ खोज्या हो, यसले के चाहिँ माग्या हो, यसलाई के चाहिँ चाहिएको छ, यसले के चाहिँ हामीबाट आशा गरेको छ भनेर विचार गर्दाखेरि थाहा पाउँछ। साइकोलोजी भने जस्तो क्या, हेर्दा हेर्दै थाहा पाउँछ पत्रुसले। अनि पत्रुसले के भन्छ, सुनचाँदी चाहिँ त्यतिखेर चल्थ्यो, अहिले चाहिँ रुपैयाँ पैसा हुन्छ। पैसा रुपैयाँ धन सम्पत्ति टन्न दिने मसँग छैन, तर जे चाहिँ मसँग छ त्यो चाहिँ तँलाई दिन्छु। अनि त्यसपछि के कुरा चाहिँ दिएको छ त? येशू ख्रीष्टको नाउँमा चङ्गा, येशू ख्रीष्टको नाउँमा हिँडडुल गर्ने कुरा चाहिँ दिएको छ। हालेलुया हालेलुया। हामीले पनि हाम्रो जीवनमा, हामीले पनि हाम्रो क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि, यो संसारमा सास फेर्दै गर्दाखेरि हामीलाई नि विभिन्न किसिमका विभिन्न थोकहरू चाहिरहेको हुन्छ। कसैलाई रुपैयाँ पैसा, कसैलाई घर, कसैलाई बाइक, कसैलाई लाइसेन्स, कसैलाई के हामीलाई चाहिरहेको हुन्छ नि। हामी परमेश्वरलाई भनिरहेको हुन्छौँ नि, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई यो चाहियो, एक किसिमको हामीले मागिरहेको हुन्छौँ नि। तर यहाँनिर जब परमेश्वरले दिनुहुन्छ, जब हामीले मागेको कुरामा परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, त्यसपछि चाहिँ त्यो व्यक्तिमा चाहिँ परमेश्वरको इच्छा प्रकट गरेको क्या। त्यो व्यक्तिले चाहेको कि त्यो सुनचाँदी पैसा 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ चाहिएको थियो, तर उसको चाहनामा चाहिँ परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा परमेश्वरको जनहरूले चाहिँ के दियो भन्ने कुरा चाहिँ हामी यहाँनिर यो स्टोरीबाट बुझ्नुपर्छ। हामीले मैले भने के कुरा मागिरहेको हुन्छौँ नि, तर जब परमेश्वरले हामीले आशा गरेको कुरा, हामीले मागेको कुरामा जब परमेश्वरले आफ्नो इच्छा प्रकट गर्छ नि, त्यतिखेर चाहिँ जब देता है ऊपर वाले छप्पर फाडके भन्छ नि एउटा। हामीलाई एक थोकको चिजहरू चाहिरहेको हुन्छ कि, हामीलाई संसारमा केही चिज चाहिरहेको हुन्छ, तर माथि परमेश्वरले दिँदाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ पूर्ण जीवन पाएको छ। हालेलुया हालेलुया। उसले सोचेकै थिएन क्या, त्यो व्यक्तिले कहिले सोचेकै थिएन अब म हिँडडुल गर्छु होला, अब म आफै यो मन्दिरमा आउन सक्छु होला, अब म आफै चाहिँ परमेश्वरको महिमा गर्न सक्छु होला, म आफै चाहिँ काम गरी खान सक्छु होला भनेर उसले आशा गरेको थियो। उसलाई त अरू कसैले डोराएर लिएर आएर मन्दिरमा राख्नु पर्थ्यो नि। त्यो व्यक्तिको सान्तिनो आशा थियो क्या, शान्तिना कुराहरू थियो। एक छाक खान पाऊँ, मेरो कोही मान्छेले ल्याइदियोस् लगिदियोस्, त्यति नै थियो उसको आशा। तर जब परमेश्वरद्वारा पाउँछ नि, जब येशू ख्रीष्टको नाउँमा पाउँछ नि, उसले के पाउँछ? जीवन पाउँछ। आमेन आमेन आमेन। उसले चाहिँ पूर्ण उसको जीवनै पाएछ। उसको त खुट्टा पो सिधा भएको छ। 10 रुपियाँ माग्नु बसेको, 20 रुपियाँ माग्नु बसेको, केही रुपैयाँ पैसा माग्न बसेको, तर उसले के चाहिँ पायो अब परमेश्वरबाट? चङ्गाई। उसले चाहिँ के पायो? अब उसले उसको जीवन नै पायो क्या। आमेन आमेन। हामीले पनि विचार पुर्याउनु पर्ने, हामीले पनि सोच्नु पर्ने कुरा यो चाहिँ प्राय गरेर यो घटनालाई चाहिँ प्राय गरेर चङ्गाईको विषयमा प्रसार गरिन्छ। हुन पनि हो, यहाँ चङ्गाई नै भएको छ। हालेलुया। यहाँ चङ्गाई नै भएको छ। चङ्गाईको विषयमा
प्रचार हुन्छ यो खण्ड चाहिँ। तर यहाँनिरबाट चाहिँ परमेश्वरले हामीलाई चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि नि हामीले आशा त गरेका हुन्छौँ परमेश्वरबाट, केही कुरा हामीलाई चाहिएको हुन्छ, तर परमेश्वरले चाहिँ हामीलाई के दिन चाहनुहुन्छ त्यो चाहिँ लिने, त्यो चाहिँ ग्रहण गर्ने, त्यो चाहिँ स्वीकार गर्ने हृदय चाहिँ हामीमा हुनुपर्छ। आमेन आमेन। यो व्यक्तिले के भन्छ हो, यो व्यक्तिहरूले यो पत्रुस यूहन्नाले के भन्छ, मलाई चाहिएकै त पैसा हो, रुपैयाँ पैसा हो, मैले मेरो काम अथवा म यहाँ बसेकै त रुपैयाँ पैसाको लागि हो, के कुरा गर्छ हौ यिनीहरूले, के ठुल्ठुलो कुरा गर्छ, सुनचाँदी चाहिँ छैन रे, येशूको नाउँमा हिँडडुल गर। यसो सोच्यो होला नि त्यो व्यक्तिले। मानौँ न हामी गयौँ, बाटोमा गयौँ, माग्ने मान्छेहरू आइपुग्छ, त्यो मान्छेहरूले केही न केही त सोचेको हुन्छ नि त, यो व्यक्तिले केही न केही त देला सोचेको त हुन्छ नि। त्यो व्यक्तिले पनि सोचेको के भनेको यिनीहरूले। तर यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ, जे कुरा चाहिँ येशू ख्रीष्टको नाउँमा दिइँदै थियो नि त्यो कुरालाई चाहिँ त्यो व्यक्तिले ग्रहण गरेको छ। हालेलुया हालेलुया। त्यो कुरा चाहिँ त्यो व्यक्तिले, त्यो माग्नेले चाहिँ ग्रहण गरेको छ क्या। कतिपल्ट मैले यस्तो देखेको छु, अलिकति आज हामी अलिकति माग्ने र पाउने कुरा गर्दैछौँ। मैले चाहिँ यस्तो पनि देखेको छु। एकचोटि एउटा व्यक्ति आइपुग्नु भयो, म्युजिसियन आइपुग्नु भयो हाम्रो घरमा, अनि यसो एक दुईवटा गीत सुनाइदिनु भयो, त्यसपछिबाट केही कुराहरू दिए। मलाई अचम्म लाग्यो क्या, केही रुपैयाँ पैसा नै हो, अरू छैन है, दिएपछि ग्रहण गर्नु भएन क्या, मतलब कति दियो ठिक छ नि त भनेर लिनु भएन क्या। के भन्नुभयो, त्यो पल्लो घरकोले त योभन्दा बेसी दिएको छ भन्थ्यो क्या। अब देखाइदियो हो, थाहा छैन दियो कि दिएन, तपाईँले त थोरै दिनुभयो त। पल्लो घरकोले त 200 दिएको थियो, पल्लो घरले 500 दिएको थियो, तपाईँले त 50 रुपियाँ दिनुभयो त, तपाईँले त 100 रुपियाँ त दिनुभयो त भन्ने कुरा भयो क्या। अनि मैले यसो विचार गरेँ, बढी छ कि क्या हो, सायद त्यो व्यक्तिले अलिकति धेरै एक्सेप्ट गरेको थियो होला, एक्सपेक्ट गरेको थियो होला, अलिकति धेरै मतलब आशा गरेको थियो होला क्या। तर मैले त मेरो हिसाबले दिएँ, तर त्यहाँनिर त्यो ग्रहण गर्ने कुरा भएन क्या, उल्टै पो थप्नुपर्ने भन्ने कुरा भयो। यहाँनिर मैले भन्दैछु के भन्दै, यहाँनिर चाहिँ माग्ने व्यक्ति छ, त्यो व्यक्तिले माग्दैछ र दिनेले जे दियो त्यो कुरा चाहिँ ग्रहण चाहिँ गरेको छ। आमेन। हुँदैन मलाई खुट्टा सुट्टा चाहिँदैन प्रभु, के तपाईँको हुँदैन, मलाई खुट्टा चाहिँदैन, मलाई 20 रुपियाँ दिनुहोस्, मलाई 2टा चाँदीको सिक्का दिनुहोस्, अथवा मलाई 2टा सुनको सिक्का दिनुहोस्, त्यति भए मेरो जीवन चल्छ, मलाई चाहिँदैन, यो खुट्टा चाहिँदैन, म यतिकै ठिक छु भनेको भएदेखि त्यहाँनिर चाहिँ त्यो जुन पाउने कुरा थियो नि, परमेश्वरबाट पाउने कुरा थियो नि, जुन कुरा परमेश्वरबाट आउँदै थियो नि, त्यो यदि ग्रहण चाहिँदैन भनेर फिर्ता गरे भएदेखि पाउँदैन थियो। सायद पत्रुस र यूहन्नासँग थिएन भने चाहिँ अरू कसैले दिन्थ्यो होला 1-2 सिक्का, त्यति मात्र जिन्दगी चल्थ्यो। तर जुन कुरा दिइँदै थियो, जुन कुरा त्यो व्यक्तिले पाउँदै थियो, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति थियो। हालेलुया हालेलुया। हामीले मागेको कुरा, हामीले माग्दै गर्दा कुरा, हामीले परमेश्वरबाट आशा गर्दै गर्दाखेरि विचार पर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा, कतै त्यो हामीले आशा जति गरेका छौँ त्योभन्दा बेसी पनि परमेश्वरले दिन चाहँदै हुनुहुन्छ कि। हालेलुया। हामीले परमेश्वरबाट कति आशा गरेका छौँ, यदि त्यो आशामा हामीले मागेको कुरामा परमेश्वरको इच्छा भयो भनेदेखि चाहेको भन्दा परमेश्वरको इच्छामा हामीले सोचेको भन्दा चाहिँ बेसी पाउँछौँ। आमेन आमेन। यहाँनिर त्यो व्यक्तिले त्यही त भएको नि, साधारण कुरा उसलाई चाहिएको थियो, साधारण जिन्दगी उसको चलिरहेको थियो, साधारण तरिकाले उसको दिनचर्या हुँदै थियो। तर यहाँनिर जब परमेश्वरले, जब येशू ख्रीष्टको नाउँमा चाहिँ कुराहरू पायो नि, जब येशू ख्रीष्टको नाउँमा परमेश्वरको उपस्थितिमा कुनै कुराहरू पायो नि, त्यहाँनिर चाहिँ जब उपरवाला देता है छप्पड फाड्के भनेर, जब परमेश्वरको नाउँमा दियो नि तब उसले आशा गरेको भन्दा पनि धेरै चाहिँ पायो। आमेन। उसले आशा गरेको कुरा भन्दा पनि एकदमै धेरै, उसले कहिले नसोचेको कुराहरू चाहिँ पायो। आमेन। हामीले पनि परमेश्वरमा आशा गर्दै गर्दाखेरि याद गर्नुपर्छ, जब परमेश्वरले उहाँको इच्छामा दिनुहुन्छ नि, हामीलाई चाहिएको, हामीले सोचेको भन्दा पनि डिफ्रेन्ट कुरा, हामीलाई चाहिएको भन्दा नि अलग कुरा
धेरै कुरा चाहिँ परमेश्वरले दिन चाहनुहुन्छ। आमेन आमेन। यहाँनिर चाहिँ दिने र लिने दुवै बिचको सम्बन्ध, दिने र लिने दुवै बिचको कुराहरू छ। मैले अघि भने नि, मैले दिएँ पुग्दैन पो अरे त्यतिले, मैले मेरो इच्छाले दिएँ हुँदैन पो अरे त्यतिले, त्यस्तो होइन। यहाँनिर चाहिँ दिनेले पनि मजाले टन्न दिएको छ र पाउनेले पनि प्रशस्त पाएको छ। आमेन आमेन। यहाँ ढोकामा, यो सुन्दर नामक ढोकामा भएको घटना, यहाँनिर भएको स्टोरी चाहिँ त्यही भन्छ। त्यो व्यक्तिले त्यति ठुलो आफ्नो जीवनमा आफ्नो जिन्दगीमा त्यति ठुलो भयङ्कर ठुलो आशा गरेको थिएन। तर जब परमेश्वरको येशू ख्रीष्टको नाउँमा परमेश्वरको उपस्थिति त्यहाँ चङ्गाइका कुरा भयो नि, तब उसले आशा गरेको भन्दा पनि बेसी कुरा, धेरै कुरा, उसले कहिले नसोचेको कुरा चाहिँ पाएको छ। हाम्रो जीवनमा पनि यस्तै हो। हाम्रो जीवन पनि हामीले चाहिएको छ, हामीलाई धेरै कुराहरू चाहिएको छ, तर त्यहाँनिर पनि हामीले खोजेको, हामीले मागेको कुरामा परमेश्वरको इच्छा चाहिँ के छ त्यो कुरा चाहिँ हामीले पक्र्न सक्यो भनेदेखि त्यसमा चाहिँ आशिष हुन्छ। आमेन आमेन। आजको वचनले हामीलाई सिकाउँदै गरेको, मण्डलीलाई, हामी सबैजनालाई भन्दै गरेको कुरा चाहिँ, जब परमेश्वरले दिनुहुन्छ नि, कति कुरा हामीले आशा गरेको भन्दा बेसी दिनुहुन्छ। जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, जब परमेश्वरले हाम्रो जीवनमा उपस्थिति ल्याउनुहुन्छ नि, तब हामीले सोचेको भन्दा पनि बेसी कुरा चाहिँ हामीले पाउँछौँ। हामीले सोचेको भन्दा पनि बेसी आशिष चाहिँ हामीले पाउँछौँ। आमेन आमेन। वचनले आज हामीलाई सिकाएको कुरा नै यही हो। हामीले के मागिरहेका छौँ परमेश्वरमा, ल प्रभु मलाई के चाहियो, यो चाहियो, त्यो चाहियो, के माग्दैछौँ, के कुरा हामीले परमेश्वरबाट आशा गर्दैछौँ, र हामीले आशा गरेको कुरामा परमेश्वरले चाहिँ के दिन चाहनुहुन्छ, त्यो कुरा चाहिँ हामीले लिनलाई हामी तयार हुनुपर्छ। आमेन। जब परमेश्वरबाट हामीले पाउँछौँ, जब परमेश्वरको इच्छा अनुसारले हामीले पाउँछौँ, तब त्यो चाहिँ अवश्य त्यो चाहिँ आशिषमय र प्रशस्त हुनेछ। आमेन आमेन। अब यहाँनिर अर्को एउटा बुझ्नुपर्ने कुरा, यो स्टोरीमा त्यो व्यक्तिले पायो, त्यो व्यक्तिले के पायो, पूर्ण जीवन पायो। उसले त आफ्नो खुट्टै पायो, उसले पहिले सोचेको पनि थिएन, तर उसले पुरा जीवनै पायो, उसको खुट्टा, उसले पूर्ण चङ्गाइ पाएपछि चाहिँ त्यो व्यक्तिले के गर्यो भन्ने कुरा फेरि हामीले विचार गर्नुपर्छ। कतिपल्ट हुन्छ नि, हामीले केही कुराहरू मागिरहेको हुन्छ, परमेश्वरले दिइरहेको हुन्छ, ठ्याक्कै पाइसकेपछि चाहिँ बिर्सी पठाउँछ क्या। हाम्रो स्वभाव, हाम्रो स्वभाव, मानिसको स्वभावहरू त्यस्तो हुन्छ कि, हुने गर्छ। पाएपछि चाहिँ परमेश्वरले ठ्याक्क धन्यवाद दिने, परमेश्वरलाई स्तुति गर्ने कुराहरू, परमेश्वरलाई ल प्रभु धन्यवाद, यो त मैले पाएँ भनेर ठ्याक्क कहिलेकाहीँ हामीले छुट्याइरहेको हुन्छ नि, बिर्सी पठाउँछ क्या, होइन त? नपाइन्जेल चाहिँ प्रभु मलाई चाहियो, प्रभु मलाई चाहियो, यो चाहियो, त्यो चाहियो, अनि पाएपछि चाहिँ कतिपल्ट हामी ठ्याक्कै बिर्सी पठाउँदछौँ। तर यहाँनिर त्यो व्यक्तिले जब त्यो खुट्टाहरू पायो नि, उसले जब त्यो नसोचेको कुरा पायो नि, तब त्यसपछि त्यो व्यक्ति चाहिँ के गरेको छ, मन्दिरभित्र गएको छ। आमेन आमेन। मन्दिरभित्र गएको छ। आमेन। अनि मन्दिरभित्र गएर उसले के गरेको छ, प्रशंसा गरेको छ, स्तुति गरेको छ, नाचेको छ। उफ्रियो होला नि पक्कै पनि, ओहो मैले त खुट्टा पाएँ भनेर रमायो होला नि पक्कै पनि। त्यो मन्दिरदेखि बाहिर आएको छैन, उसले मन्दिरनेरि पाएको छ, उसले सोचेको भन्दा पनि पायो। त्यसपछिबाट ए ल मैले पाएँ भइहाल्यो भनेर बाहिर गएको छैन, मन्दिरभित्र गएर चाहिँ स्तुति प्रशंसाहरू गरेको छ। आमेन। धन्यवादहरू चढाएको छ। आमेन। हामीले हाम्रो जीवनमा कति कुराहरू पाउँछौँ, कति कुरा पाउँदैनौँ। सायद कुनै कुरा परमेश्वरको इच्छा हुँदैन होला, हामीलाई आशा त हुन्छ, तर हामीले प्रार्थना पनि गरेका हुन्छौँ, कति कुरा पाउँदैन होला। सायद परमेश्वरको इच्छा थिएन होला, तर जब पायो नि, पाएपछि चाहिँ स्तुति प्रशंसा धन्यवाद दिने कुराहरू चाहिँ बिर्सिनु पनि नहुने रहेछ। आमेन आमेन। यहाँनिर मैले यहाँ वचनले, यो कुराले हामीलाई यही कुरा सिकाउँदैछ। एउटा व्यक्ति छ, त्यो व्यक्ति आफैमा सक्षम छैन, आफैले सबै कुरा गर्न सक्दैन, उसको बसमा कति कुराहरू छैन, ऊ अरू कसैले डोराएर आइपुग्छ, ऊ अरू कसैले लिएर आएर हिँडाएर बोकेर कसरी हुन्छ लिएर आएर आइपुग्छ, र उसले आफ्नो जीवन साधारणतया चल्दै गर्दाखेरि जब परमेश्वर येशू ख्रीष्टको उपस्थिति, परमेश्वर येशू ख्रीष्टले दिनु खोज्नु भएको कुराहरू उसले पाउँछ नि, तब उसले चाहिँ आफ्नो जीवनमा प्रशस्त, सोचेको भन्दा पनि धेरै कुराहरू पाउँछ। आमेन। हामीले पनि हाम्रो जीवनमा
आफ्नै इच्छा आफ्नै आशा भन्दा पनि परमेश्वरले चाहिँ हामीलाई के दिन चाहनुहुन्छ त्यो कुरालाई चाहिँ हामीले ग्रहण गर्न सकौँ। आमेन आमेन। जब परमेश्वरबाट पाउँछ हामीले के कति पाउँछौँ? 1 रुपियाँ पाउँछौँ, 2 कति पाउँछौँ परमेश्वरबाट पाउँदाखेरि? सोचेको भन्दा पनि धेरै, छप्पड फाड्के एउटा डाइलेक्ट छ नि त होइन? जब उपरवाला देता है, जब परमेश्वरले दिन्छ टन्नै दिन्छ, प्रशस्त दिन्छ। आमेन। हाम्रो जीवनमा परमेश्वरले आशिष, हाम्रो जीवन आजको वचनमा छोटो मिठो आशिष चाहिँ यही नै हो कि हामीले परमेश्वरबाट केही कुराहरू आशा गरेका छौँ, हामीलाई केही कुराहरू चाहिएको छ, हामीलाई कति कुराहरू आवश्यक छ कि छैन? कसैलाई थोरैलाई मात्र छ जस्तो छ कि छैन? अलिक मजाले भन्नुहोस् न, छ कि छैन? हामीलाई छ, परमेश्वरबाट केही कुराहरू पाउने आशा छ, हामीले प्रार्थना गरिरहेको छौँ। तर जब परमेश्वरले उहाँको इच्छामा दिनुहुन्छ त्यसपछि चाहिँ हामीलाई प्रशस्त पाउनेछौँ, हामीमा प्रशस्त हुनेछ त्यो आशिषहरू। आमेन आमेन। वचनले हामी सबैजनालाई आशिष दिएको छ। आमेन। अब फेरि दिउन भन्दाखेरि अर्कै हुन्छ क्या। दिउन भन्दाखेरि नपाउन पनि सक्छ, दिउन भन्दाखेरि नहुन पनि सक्छ, तर पाइसकेको छ आशिष चाहिँ हामीले पाएका छौँ। आमेन आमेन।